अब छोरा छोरी भाइ बहिनीहरू नाति नातिनी सबै हुनुहुन्छ, छोरीहरू बुहारीहरू पनि अति गर्दा के हुँदैन। हिजो अस्ति मात्रै भर्खर साउनको कुरा होइन, खै हुँदैन अलिक पछि गरौँ कि यति भए पुग्छ कि भन्ने थियो, फाटे भइहाल्यो, गर्नुपर्छ भन्ने हो। मुख्य त दुईवटा कुरा सम्झिनु पर्ने रहेछ मेरो भोगाइमा। एउटा समय आउँछ पर्खिँदैन है भन्छ नि, अब यो समय हो केही गर्ने, र अर्को पैसा भन्ने कुरा त हातको मैला हो, निकाल्यो भने निस्किन्छ। किनभने पैसा नै मेहनतको उपज न हो। बुद्धि र मेहनत भन्छ नि, जुक्तिको एउटा खेल हो, त्यसमा हात लगाउनु पर्दो रहेछ। त्यसमा दुईवटा कुरा टक्क हामी मिल्दा त भइदिएको। त्यो 50,000 रुपियाँ त के भयो, भोलि फेरि अरू भइहाल्छ नि। अनन्त 50,000 रुपियाँ समयको खेलमा लाखौँ वर्ष। अब पैसाको आविष्कार भएको करिब 5-6 हजार वर्ष भयो होला। 1-2 हजार वर्षमा चाहिँ निकै खेल भयो। 1-2 वर्षमा त मेरै जीवनकालमा 5 पैसे ढ्याक मेरो लागि अहिलेको 1000को नोटभन्दा बढी महँगो हुन्थ्यो होइन, त्यति धेरै प्रेसियस थियो। अहिले नाथे त्यो 1000कै नोट केही जस्तो लाग्दैन मेरै जीवनकालमा। तपाईँहरूकै पनि कति जीवनकालमा हेर्नुहोस् त, त्यसरी चाहिँ यो पैसा चाहिँ आउँदै निस्किँदै धेरै हुँदै गएको छ, कहिले पनि धेरै हुँदैन। मुख्य कुरा आइडिया र आँट हो। आइडिया थियो, आँट गऱ्यौँ, काट्दै गयो, धेरै पनि लागेन। 15 दिनको आज होइन, 14 गति होइन कि 15 गति, अनि हेर्नुहोस् त 15 दिन पनि लागेन। सबै एक थुकी सुकी 100 थुकी नदी मैले भनिरहनु पर्दैन। अब समयको कुरा चाहिँ के, यो त एउटा सानो उदाहरण मात्रै हो, गल्दा हुन्छ भन्ने कुरा। अब त्यो देश पो बनाउनु पर्दैछ त, त्यताबाट जिल्ला बनाएर यहाँ मुख्य कुरा त यहाँको अब नगर भनौँ न, वार्ड बनाउँदै, अब एउटा घर वार्ड बस्ती बनाउँदै देश बनाउनु पर्ने छ जिल्ला भएर। त्यो कुरा हो हाम्रो मुख्य लक्ष्य चाहिँ, टार्गेट भनेको त्यो हो। त्यही हो सबभन्दा महत्त्वपूर्ण। त्यसै कारणले हेर्नुपर्ने, अनि के बनाउने, देश बनाउने भन्ने विचार हो। त्यो चाहिँ कसरी बनाउने भन्नेपछि त्यसमा दुईवटा, सनातनी विचारले गर्ने कि वैज्ञानिक विचारले गर्ने। विज्ञान पनि दुई खालको छ नेपालमा। अहिले सनातनी विचार एउटा चलेको छ, जुन राजा काङ्ग्रेस कम्युनिस्टले बोक्छ, विशेष गरेर केपी ओली त्यसको विशेष गरेर राष्ट्रनायक हो। सनातन भनेको धर्म संस्कार संस्कृति परम्परा हिजोको यसरी चल्नुपर्छ, बाबुबाजेले गरिआएको यस्तो भन्छ सनातनी। अर्को वैज्ञानिक विचार होइन, यो हिजोको कुरा त जम्मै एब्सोल्युट भन्छ क्या अङ्ग्रेजीमा, पुरानो भइसक्यो, कहाँ काम लाग्छ र यहाँ कहाँबाट कहाँ पुगिसक्यो। यहाँ हामी हिजो चाहिँ तत्त्वलाई थाहा थिएन, तत्त्व थाहा भयो, त्यसपछि तरङ्ग त मन भन्थ्यो, अध्यात्म भन्छ अहिले पनि सनातनीले। वेब रहेछ, यो त तरङ्ग रहेछ आइसक्यो भने हामीले प्रत्येक आफ्नो हातमा फोनमा कुरा गरिसक्यौँ होइन। त्यस कारणले त्यो सबै विज्ञानको खेल हो। विज्ञान हाम्रो संसारमै 99% विज्ञान बुझेको छैन, बुझेको पनि हुँदैन रहेछ। बुझ्नै नचाहने कारण चाहिँ त्यो दुईवटाको द्वन्द्व। सनातनीले तानेकै बहुमत हुन्छ, लोकतन्त्रै आए पनि सनातनी। अमेरिका जस्तो देश त सनातनी भयो, अहिले पनि भन्न सकिँदैन होइन, कहाँ। त्यसले गर्दाखेरि विज्ञान र सनातन बिचमा द्वन्द्व भइरहन्छ। त्यो विचार अहिले विज्ञानको विचार बोक्ने भनेको बाबुराम भट्टराई व्यक्तिको नाम लिँदाखेरि, किनभने कोही न कोही मान्छे त हुनु पऱ्यो नि नेतृत्वमा। कसको विचारबाट आयो, कहाँबाट आयो भने एकैचोटि जसपाबाट त आएको होइन। त्यहाँबाट त्यो एउटा विचारमा चाहिँ मान्छेको चुम्बकीय आकर्षण भन्छ नि होइन, म्याग्नेटिक इम्प्याक्ट बढ्दै गएर हामी अहिले क्रिटिकल मासमा पुगेको। त्यसलाई जनता समाजवादी पार्टी भनिन्छ है। नयाँ शक्ति, थुप्रै नयाँ शक्तिभित्र जोडिए, छुटिए पनि आउने जाने त भइ नै रहन्छ। किनभने विचार अब त्यो सनातन र विज्ञानमा द्वन्द्व भइरहेकै कारणले त्यो म देख्छु के अरे नयाँ शक्तिमा आउने जाने यस्तो गजब हो। त्यो चाहिँ खासमा सनातनी र विज्ञानको कुरा हो। र विज्ञानवालाहरू चाहिँ रहे, सनातनीवालाहरू गए, राम्रै पनि हो। यहाँ पनि अब त्यसपछि सङ्घीय समाजवादी आयो, यहाँ पनि अब केही रहन्छ केही जान्छन्, त्यो स्वाभाविक हो। अब यतापट्टि राजा पाइसकेपछि अब हाम्रो चाहिँ खासमा होइन, अब चाहिँ यो जसपा भएको छ, यो बिचमा चाहिँ द्वन्द्व हामी बिचमै हुन्छ। सनातनतिर लाग्ने कि विचार कुन चाहिँ हो। विज्ञानको विचार भनेको परिवर्तनको लागि हो, परिवर्तन भनेको नौलो कुराहरू विकासको हो।
यतापट्टि लाग्ने कि पुरानै कुरामा धर्म संस्कार संस्कृति राजाहरू भगवान्हरू पुकार्दै जाने हो, यो कुरा चाहिँ दुईटामा द्वन्द्व हुन्छ। र मेरो विचारमा हामीले चाहिँ मेरो प्रस्ताव चाहिँ, र म पनि अहिले कमिटेड भएको बाबुरामजी, म पनि विज्ञानकै विद्यार्थी हो, हामी धेरैजना छौँ अहिले यी पनि हेर्दा खोटाङको सबभन्दा धेरै हामी कर्ममा विश्वास गर्ने, विद्वान कमै ज्ञान भए पनि कर्म चाहिँ नौलो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर यहाँ सङ्गठित भएको। उतापट्टिको सनातनी दलहरू काङ्ग्रेस र कम्युनिस्टमा हामी अटाएनौँ, किनभने हामी परिवर्तन चाहन्थ्यौँ, अलग कुरा चाहन्थ्यौँ। कहाँ यस्तो हुन्छ। म अब मैले अघि रोशनलाई भन्दै आउँदैथ्यो, मैले त्यो कार्यकर्ता पाल्नै नसकेर मैले काङ्ग्रेस छोडेको, पावर पटक पटक भन्छु। त्यहाँ बसेँ भए त पद त कति हो कति, अहिलेसम्म पनि म तपाईँसँग के भेट्नु थियो, मलाई भेट्ने मान्छे पाउँदैन थियो होला, कहाँ कहाँ के हुन्थ्यो होला होइन। अब सभापतिमा यसपालि लड्थेँ अवश्य, त्यो त हुन्छ नि, उनीहरू मेरो गाउँदेखिहरू सबै लड्दैछन्। त्यस कारणले पनि त्यो त छोडिदिउँ। हामी परिवर्तनको पक्षमा, विज्ञानको पक्षमा विचारले, तर विचारले मात्रै त भयो, काम गर्नु पर्यो। बाबुरामले काम गरेर देखाएको छ अर्थमन्त्री हुँदाखेरि, त्यसपछि प्रधानमन्त्री हुँदाखेरि देखाएको छ काम गर्नु। अप्ठ्यारो छ यो, सनातनी 99% भन्दा बढी हामी समाजै सनातनीको उसमा विज्ञानको कुरा बुझ्दैन, धेरै गाह्रो छ। तर पनि हामीले आफूले चाहिँ एकदम कहर खेपेर परिवर्तनको लागि र भविष्यको लागि गर्नुपर्छ। चुनौती थुप्रो छ, तर गऱ्यौँ भने फेरि आजसम्मको 9वटा चुनाव भएको छ। नेपाली जनताले जहिले पनि परिवर्तनलाई भोट दिएको छ। माओवादी जस्तो भाटा लगाएर दुनियाँको 17,000 मार्नेलाई पनि जो भोट दियो त 64मा, नदिएको होइन कि। कम्युनिस्ट जस्तो कामै नलाग्ने संसारमा भनेर 48मा दिएन, 49मा दिएन, तर 51मा आएर थोरै दियो है त, के गर्छ कि भनेर 54 त पुरै वारवारी दियो, नदिएको होइन कि। त्यस कारणले हामीले निराश हुनुपर्ने एउटा फित्तिकै पितृको ठाउँ छैन। जनतालाई दुःख दिनु हुँदैन, के अरे जनतालाई अविश्वास गर्नु हुँदैन। उनीहरू सनातनी नै भए पनि परिवर्तन चाहिँ निरन्तर चाहिरहेको कुरा त 9वटा चुनावले म हारेको छु, तर त्यो कुरा त त्यसको फेरि टेक्निकल कुराहरू छ कि, त्यसको टेक्निकल चाहिँ कुरा अलिकति प्राविधिक कुरा भएको हुनाले म हारेको, मलाई हराएको होइन। जनताले माया गरेरै मलाई चाहिँ ठिक छ, यो छँदैछ, अलिकति यता अलिक ठुलो कुरा गरौँ न भनेर ठुलो कुरा राष्ट्रिय कुरा गरेको जनताले। राष्ट्रिय कुरा गर्दाखेरि एकजना व्यक्ति गौण हुन्छ कि, त्यो कुरा हामीले सोच्नुपर्छ। त्यस कारणले पनि म चाहिँ तपाईँहरूलाई निराश नहुनु, उदास नहुनु, तर सनातनी हुनु भने म त सबैले भन्छु को हुनुहुन्छ, म त हुन्न जस्तो लाग्छ, हुन्न पनि। त्यो यो यस्तो छ कि के हो, अहिले थुप्रो जातको कुरा, पहिचानको कुरा होइन, अनि अर्को नौलो कुराहरू, विज्ञानको कुराहरू चल्दैछ। त्यसमा भयङ्कर द्वन्द्वात्मक छ। विशेष गरेर सामाजिक सञ्जालहरूमा त एकदमै ठुलो छ। त्यो सामाजिक सञ्जाललाई तपाईँहरूले धेरै ठुलो कुरो नलिनुहोस्। मेरो विचारमा सामाजिक सञ्जालमा कस्तो मान्छे हुँदो रहेछ भने, हाम्रै यहीँको मान्छेहरू विभिन्न कारणले बाबुराम अब माओवादीमा पसेको पछि विभिन्न कारणले त्यहाँ चाहिँ छोड्नु परेको, दुःख पाएर विदेशमा गएको धेरै जस्तो विदेशमा छन्, र उनीहरूको केही काम छैन, 12 घन्टा काम गर्छ, 12 घन्टा त सुत्नु परेन, अनि 5-6 घन्टा चाहिँ खालि त्यहीँ बसेर आफ्नो दुखेसो पोख्ने। अनि क्षमता चाहिँ विज्ञान 0 होइन, अनि प्रविधि पनि 0 उहाँ देखेर छ। अनि भुटभुटिएर यहाँ गाली गर्ने बाहेक, गाली गर्दा पनि कुनलाई भनेदेखि एउटा त राजनीतिक पार्टीको एउटा पार्टीको सदस्य हुन्छ, उहाँ पनि सबै सदस्य छन्। नेपालमा भने बढी दलको काम गर्नेहरू विदेशमा छन्, किनभने अब मुख्य सक्ने मान्छे त विदेशमा छ। अमेरिकामा यति धेरै द्वन्द्व हुन्छ काङ्ग्रेस कम्युनिस्ट बिचमा, अब त जस्तो पाहुना आयो। युरोपमा त्यस्तै, खाडीमा त्यस्तै। तिनीहरूले चाहिँ अब फुर्सद हुँदा गोली हान्यो, फेरि भङ्ग पुगेको, कुनै तर्क दिनु कुतर्क गर्ने न हो। त्यो कुतर्कहरू चाहिँ असाध्य, त्यो के भन्छ तिखा, के अरे तिखो देखिन्छ, तर त्यो होइन रहेछ, भित्ते छ, त्यसको कुनै अर्थ हुँदैन। तर यसो विचार गरेर चाहिँ यहाँले सुनेर उता पठाइदिनु पर्छ। र हामीले निरन्तर कहाँ ग्राउन्डमा, भुइँमा, जनता त भुइँमा बस्छौँ, सबै हामी भुइँमा छौँ। तलमाथि बसे पनि भुइँमा त नझरी हुँदैन, दिनैपछि भुइँमा झर्छौँ, दिनैपछि तलमा जान्छौँ। त्यस कारणले यो भुइँ तल गर्ने मान्छेहरूको चाहिँ विशेष सेवा गर्नुपर्छ। मैले जस्तो भनिहालेँ, यो एउटा काम हो। अब अहिले प्रचार गर्नुपर्ने छाता, यो तारा झन्डाको आवश्यक छैन, त्यही राखिदिने। अब हाम्रो झन्डा हो भन्ने त झन्डालाई खोज्दैन। खासमा मान्छेले चाहिँ अब मैले रोजेको
चाहिँ छातै हो। सुरुदेखि नै छाता सहिलो हुन्छ जनताको लागि। अब हाम्रो रुख त लगि गए, छाता पाए हुन्थ्यो भन्दै गऱ्यो। म त बोक्सा पनि छु, ट्याक्कै फेरि छातैमा आएको छ। राजेन्द्र महतोहरूले कहाँ घुमाएर ल्याएर ट्याक्क फेरि ओली चाहिँ यो छाता ल्याइदिने ओली त हो नि, ओली नभए अब छातै आउँदैन। उसलाई के सोना चलेछ मेरो बोक्सा पन्डे होला कि ओलीले यो मथिङ्गल तलले काम गर्छ के, गर्दा गर्दै त ठ्याक्कै सुरेन्द्र यादव भनेको त्यसलाई लाँदाखेरि फेरि मेरो भाइ मलाई साथै मान्छ, डाक्टर हो, मन्त्री भयो होइन। मैले आशीर्वाद दिएको तिमीलाई, कुनै दिन के थाहा प्रधानमन्त्री हुन्छौ कि तिमी सबै कुरा समेत रान्छौ बाबु, राम्रो गरेर हुन्छ दाइ भन्दै त्यो कथाहरू लामो छ, छोडिदिनु। बडो मजा आएको छ। छाता पाएको छु, छाताको मुनि अब घाम धेरै भयो, डढ्यो, घामले धेरै डढायो नि। सजिलो छ क्या भन्नुलाई। मै अब हिजो घाममा थिएँ भन्नु सक्नुहुन्छ तपाईँ, म त घाममा डढेर भागेको बल्ल छाता बेच्ने सबैहरूलाई दिदी बहिनी दाजुभाइ भन्नुलाई साह्रो सहिलो छ कि। अब यो रुखमा खै यसो हेर्दाखेरि त रुखमा धेरै चट्याङ परेर देशै खत्तम भइसक्यो, डढिसक्यो। रुखतिर नलाग्नु होला, सेप पनि परेको छ, केही भएन यहाँ। अब हेर त त्यो रुखको कता हाँगा बेरिएर रुख चाहिँ बिच्चिसक्नु भएन भनेर छाता सजिलो छ, लिउँ न। चट्याङ परे पनि छाता उडेर हिँड्न चट्याङ पर्दैन कि छाता भनेर सजिलोसँगले अबको हाम्रो अत्यन्तै भन्नु पछि परेको जनता छ, तर मान्छे हो, विवेकी छन्। भोटको विवेक मैले जनतालाई दोष दिन चाहन्छु। मैले पनि लडेको चुनाव, त्यस कारण तपाईँहरूले आशावादी भएर जाउँ। अब द्वन्द्व भनेको हामी बिचमै हुन्छ, परिवार बिचमै अगाडि जो अगाडि हुन्छ, चाहे त्यो श्रीमती होस् चाहे बाबुआमा जोसुकै भए पनि द्वन्द्व मान्छेमा भोटको बस्तीमा भइरहन्छ, तरङ्गमा हुन्छ। हामीले चाहिँ मिलाएर सहेर, मैले जहिले पनि भन्दैछु, दाहिने हातमा गतिशीलता, देब्रे हातमा सहनशीलता, यति कुरा भएर जाउँ र सकेको मात्रै कर्म गर्नु। फेरि म भन्दैछु व्यवसायी हुँ, सबै मैले डाक्टर निर्मल गुड व्यवसायी, असाध्य राम्रो जनप्रतिनिधि व्यवसाय पनि छ अरे। या साथै तपाईँहरूलाई पनि सबैलाई भन्छु, जो उहाँ के अरे हाम्रो हरि सर व्यवसायी हुनुहुन्छ। अब व्यवसाय धराशयी हुन्छ, जिन्दगी नै त धराशयी हुन्छ भने तलमाथि त मैले भने नि भुइँमा झर्न तलमाथि जानु त त्यो दिनचर्या हो नि त हाम्रो। त्यसरी नै बुझौँ न। व्यवसाय छ हाम्रो यतापट्टि बाबु धनीराम पनि व्यवसाय, तपाईँहरू सबै व्यवसाय देख्छु, केही न केही व्यवसाय गर्नुभएको छ। व्यवसाय गरौँ र कहिले कति बेला समयमा अब हामीले पल्ला जुरुम्राउने बेला हो, यति बेला चाहिँ जनताको छेउमा छाता लिएर घाम भयो भने छाता के भने साह्रै घाम भयो भने अब जिस्किने पनि हो, सत्य पनि हो, ठ्याक्कै काम लाग्छ कि। अनि पानी पऱ्यो अरे छाता नभएर त बर्बाद हुने रहेछ। मैले भिजेर हेर्नुहोस् यस्तो छ। तपाईँकोमा घरमा आएँ है दिदी दाजु भन्दाखेरि त छाता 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 भनेपछि त मान्छेले यहाँ त अलिअलि गुनगुनाउँछ नि, मुहेन हो, तरङ्ग हुँदैन। छाता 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 राम्रो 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 छाता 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 ए छाता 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 ए छाता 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 ए छाता, त्यही भावले साधुसम्म सुरे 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 भनेर हिँड्यो नि त। हामीले नै भन्यौँ रुख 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 भनेर हिँड्यौँ। त्यस कारणले अब त्यो आएको छ र यति बेला चाहिँ 1 वर्षमा जाने। फेरि सुझाव दिन्छु अध्यक्षहरू तपाईँ सबैलाई कि त्यो ललितपुरले गरेछ एकतापट्टि 5 जनाको विचार, 5 जना नेतृत्व, विचारको नेतृत्वहरू के विचार भन्दाखेरि गणतन्त्रको पिता बाबुराम, सङ्घीयताको पिता ती 3 जना होइन, उपेन्द्र यादव, महन्त ठाकुर र चाहिँ राजेन्द्र महतो, त्यसपछि समावेशिताको पिता अशोक राई भनेर चाहिँ यसरी 5 जना विचारकहरू। त्यो विचार हो नि, गणतन्त्र विचार हो, सङ्घीयता विचार हो होइन, समावेशिता विचार हो। हामी सबै एउटैको सन्तान भएपछि सँगै समावेशी भएर नजाने, एउटाको मात्रै फेरि एक हाँगाको एउटा भाइको मात्रै यहाँ चाहिँ किन चाहिँ के अरे वाइ र अरू भाइ चाहिँ के अरे केही न केही त्यसरी होइन भनेर ती 5 जनाले भने त्यसरी जानुपर्छ भने। त्यसपछि यहाँ तल तपाईँहरू 180 हुनुहुन्छ, को मात्रै केही छैन, हरेक कुरा के अरे शिक्षामा, ज्ञानमा, विज्ञानमा, कर्ममा, लगानीमा, योगदानमा, उमेरमा, सबै कुरा स्वास्थ्यमा तल यहाँले चाहिँ व्यवस्थापक, राजनीतिक परिचालकहरू भनेर चाहिँ अनुहारहरू 101 लाग्दैन। अनि तल प्रविधि जान्ने विज्ञहरू भनेर मेरो नाम राख्ने डाक्टर केके, कृषि तथा शिक्षाविद डाक्टर होइन, यसरी चाहिँ के भन्छ जनस्वास्थ्यविद, कति धेरै कम्ती छ। त्यहाँ अरू पनि थप्नु छ, इन्जिनियरहरू छन् हाम्रो सबै थपेर
हामीले त्यो पोस्टरहरू चाहिँ अब 1 वर्षभित्रमा 6 महिनाभित्रमा सकिन्छ भने यही दसैँ तिहारको बेलामा कता जाँदाखेरि राम्रो देखिने गरी टक्क नबितिने गरी क्या कहीँ जब्बर तरिकाले 20, 25, 50 परोस् न, धेरै पनि पर्दैन। एउटा पालिकामा 10, 20वटा 20, 30वटा कहीँ देखिने ठाउँ भने त छक्कै जान्छ। छाता छ, अनुहार हेर्छ, बाबुराम छ, यसो हेर्छ, मदन राई छ, तपाईँहरू हेर्छ, ऊ तपाईँ थापा मैले को यो भनौँ न, यसो हेर्दाखेरि ए के रहेछ यो भन्दाखेरि जसपा छाता। अनि त रिस उठे पनि यसो त हेर्छ, त्यो च्यातिदिनु खोज्छ, नच्यातिने गरी कि त्यो अहिले ल्यामिनेसन गरेको हुन्छ नि त होइन, ढुङ्गा हान्दा पनि नलाग्ने गरी अलिकति एक ठाउँमा लगाए पनि उसैले ढुङ्गा टन्न हान्दाखेरि यहाँ आएर ठोकियो। त्यस्तो किसिमले यस्तो जब्बर हाल्नु त जताततै त्यो थोत्रो कागज हुन्छ नि, खान्न जस्तो होइन कि निश्चित ठाउँमा, तर अलिकति महँगो 50-100 रुपियाँ परे पनि 20 रुपियाँ परे पनि 1000वटा 500वटा 100वटा त कम्तीमा बनाउनु पऱ्यो। कति खर्च लाग्छ त्यो पनि निस्किन्छ, म पनि तयार छु। र मैले अब धेरै भन्न चाहन्न, विचार र कर्मले हो राजनीति चल्ने, त्यो सेवा हो। सेवा के छ भने आफू भोकै बसेर, मैले जहिले पनि भन्छु, अहिले चाहिँ सनातनीको उल्टो के छ भने होइन, खाने बेलामा अगाडि गर्ने बेलामा पछाडि सनातनीहरूको कुरा। तर विज्ञानीहरूको कुरा चाहिँ गर्ने बेलामा अगाडि खाने बेलामा पछाडि किनभने गरेर खुवाउने हो नि, हामी त गरेर खुवाउँछौँ भनेर पो लागेको छौँ, विज्ञानले त त्यो भन्छ होइन। त्यस कारणले सनातनी र विज्ञानीको बिचमा फरकै त्यो हो कि अहिलेको सनातनीहरूमा पहिला आफू के अरे ठ्याक्क गरेर पछाडि अरूलाई चाहिँ अगाडि गरोस् अनि त्यसपछि पछाडि खाउँ भनेर भन्ने छ। कर उठाउँदै खाँदै मस्ती गर्दै गरेछ, त्यो चाहिँ हामीले कर्मलाई उल्टाउनुपर्छ। धेरै नभनौँ, मैले तपाईँले जे गर्नुभयो कागजी धेरै धेरै राम्रो टङ्कजी साथै राम्रो ल भाइहरूले यहाँ गर्नुभएको छ। अब मेरो अर्को सुझाव चाहिँ सेवा कस्तो त भन्दाखेरि मैले सुरेशलाई पनि भनेको छु, जहिलेलाई है टङ्कजीहरूलाई काकालाई भनेको छु, सेवा भन्ने कुरा जनतालाई एकदम जनताले केमा चाहिरहेछ, यहाँ उधोरो उभो गर्छ, कहिलेकाहीँ कस्तो टाउको दुखेर आउँछ, यहाँ आउँदाखेरि चिसो लागेको हुन्छ, तिर्खा लागेको हुन्छ, किन्ने ठाउँ छैन, पानी छैन, पैसा छैन भने सट्ट सेवाहरू तातो के अरे चिसो तातो पानी निःशुल्क भने त्यहाँ यस्तो ठुलो अक्षरमा देख्यो भने तातो पानी पिउनु पाइने चाहिँ त्यहाँ छ कि हेर त भनेर भन्दाखेरि ठक्क अफिस खुलेको छ भने ठक्क हेर्छ, यहाँ लुलु त्यहाँ छ भने त्यो केटल किनेर ल्याएको कारण त्यो हो। यहाँ बसेर आफूलाई पनि चाहिन्छ तातो पानी त पिइराख्नुपर्छ। र अर्को तपाईँहरूलाई भन्छु, यो कोरोनाको कारणले फोक्सो तगडा गर्नुहोस्। तपाईँहरूले कति सेकेन्ड यसरी सास रोकेर बस्नु सक्नुहुन्छ, घडी हेरेर गर्नुहोस्। तपाईँले 30 सेकेन्डभन्दा करिब कम गर्नुभयो भने तपाईँको फोक्सो कमजोर छ। फोक्सो कमजोर भएपछि चिसोमा भाइरसले, कोरोना भाइरस एउटा कोरोना मात्रै होइन अरू भाइरसले पनि कमजोर बनाएर तपाईँहरूलाई निमोनिया हुन्छ, मार्ने पनि बेर छैन। त्यस कारणले अलिकति कसरत के अरे भाइ के नाम नवीन भाइ भुँडी बढ्दैछ है, तपाईँहरूको दौड गर्नु सिक्नु पर्छ। त्यसमा चाहिँ हाम्रो धनीराम भाइसँग दौड्नुपर्छ। फोक्सोलाई एकदम डरो बनाउनुहोस्, गाउँ घुमिराख्नुहोस्। सीताराम भाइलाई पनि भन्छु, अब हुन्छ खुट्टाले दिँदैन, खुट्टा ठिक भएको बेलामा दौडाउने फोक्सोमा अक्सिजन जति भर्नुहुन्छ 1 मिनट जस्तो म 55 सेकेन्डदेखि 60 सेकेन्डसम्म सास रोक्न सक्छु। मेरो उमेरकाले 20 सेकेन्डभन्दा बढी सक्दैन, कि बानी छैन, दौड एक्सर्साइज छैन। म त उहाँको घर तल गएर बिहान भने एकदमै के अरे मलाई सिकाएको 56 सालको चाहिँ चुनावले 2 पाइला हिँड्नु नसक्ने दम भएर काकाको पनि छ। अहिले म पक्का 55-60 सेकेन्डसम्म म सास रोक्न सक्छु। त्यो हो स्वास्थ्यको पहिलो इन्डिकेसन। अर्को घाँटीबाट पस्छ त्यो भाइरस, तातो पानीले एकदम दिइराख्नुपर्छ। अनि दोस्रो पानी चाहिँ तपाईँले कम्तीमा झोलको रूपमा 4 लिटर 5 लिटर पिउनुपर्छ र 7-8 पटक पिसाब फेर्नुहोस्। राति पनि पिसाब फेर्नुहोस्, राति पिसाब फेर्दा बाल्टिनमा फेर्नुहोस्। अब सबै कुरा त्यहाँ आउनुहोस् न, त्यहाँ सिक्दै जाउँला, जानु पर्दैन बाहिर, टोइलेटै चाहिँदैन, बाल्टिन चर्पी गरे पुग्छ। त्यो पनि नयाँ कुरा त हामीले त विज्ञानसँग छ नि त। त्यसरी चाहिँ अब सबैले गर्दै गर्दै लग्यो भने अनि नयाँ कुरा हुँदै जान्छ र सरल पनि हुन्छ, पैसै लाग्दैन, त्यो धेरै दुःखै हुँदैन, नोक्सान केही पनि हुँदैन, फाइदा छ। यस्तो कुरा पनि तपाईँले भन्दाखेरि यहाँ पानी पाउँदो रहेछ, मलाई त तिर्खा लागेको छ, चिसो पानी छैन, छ नि भने उहाँ हाम्रो धारा छ, मूल धारा छ, त्यहीँबाट हाम्रो दिनमा अथवा 2-3 दिनको लागि 1 जार गाडीमा पठाइदिन्छु, यहाँ टक्क राखिराख्ने गर्छ है। फिल्टर राख्ने, फिल्टर कति नै पर्छ र 1500-2000 हो नाथे,
टक्क खाँदाखेरि त्यो एक ग्लास पानी खानु पाउँदा म चाहिँ छातालाई भोट दिनेवाला छु। नदिए पनि हेर्न त आउँछ नि, उसले चाहिँ न्युट्रल बसे पनि पुग्छ। त्यो पनि आश नगरौँ, तर सेवा त पुग्छ नि। सेवा गर्ने त्यो तातो र चिसो पानी, यहाँ अफिस चाहिँ कमसेकम 10-5, 10-4। अर्को सेवा चाहिँ यहाँ सरकारी अड्डाहरूमा केही भनौँ न प्रशासनिक कामहरूमा सहयोग चाहियो भने उपलब्ध हुनेछ भनेर टक्क त्यहाँ दिएपछि 2 खालको सेवा। अनि सम्पर्क कसको भन्दाखेरि जिल्ला अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर केन्द्रीय सदस्यहरूको पनि सबैको मुख्य मान्छेहरूको र उता यो जिल्लाभरिको जति पनि छन् होइन अध्यक्षहरूको पनि टक्क नम्बर दियो भने आफ्नो ठाउँको मेरो ठाउँको त ऊ अध्यक्ष फल्न रहेछ नि त, हाम्रो त्यो फल्न हलिसको को छ, माथिको वडा अध्यक्षको पनि ठक्क भनेपछि ल सम्पर्क गरेर उसलाई सहिलो भयो नि त। आपत परिरहेको हुन्छ, कहाँ जाउँ भटभटिरहेको हुन्छ, यो पनि भएन भन्छ कर्मचारीले, यो पनि भएन भन्छ होइन। थुप्रै विकल्प भयो भने त कमसेकम पनि एउटालाई त फोन लाग्छ, एउटा सबैलाई नलाग्न सक्छ। त्यसरी 5, 10, 15, 20 जनाको त्यसरी सम्पर्कमा दियौँ भने अनि सेवा त्यहाँबाट सुरु हुन्छ। हाम्रो प्रतिस्पर्धामा अरू पार्टीहरू आउँछन्, आएको राम्रो। र अर्को अन्तिम मेरो भनाइ चाहिँ पार्टीहरूलाई गाली नगर्नुहोस्, गल्ती हामीबाट पनि हुन्छ। अब हाम्रो पालो आएपछि गल्ती धेरै गर्छौँ, गरिरहेकै छौँ, हाम्रो पनि ढङ्ग पुगेको त होइन। त्यही सनातनकै संस्कृतिबाट हामी पनि आएको, बानी व्यवहार खासै फरक छैन। त्यस कारणले गाली नगरेर त्यसको ठिक उनीहरूले बाटो भत्काएको छ भने बनाउने काम गरौँ। भत्का यो फल्नाले भत्कायो बनाउने कसले त खोइ भनेर हिँड्ने त खोइ होइन, खोइ भनेर हिँड्ने चल्नु छ क्या हाम्रो, त्यो सनातनी हो होइन। साथी हो यहाँ बाटो भत्केछ, कसले भत्कायो नभनौँ, अब साथीहरूको पालो थियो भत्केछ, अब त सबै हिँड्नु परेन, बनाउनु पर्यो। आउनुहोस् साथी हो, तपाईँहरूले कसलाई खेताला लाउनु भएको थियो भत्काएछ, यहाँ गरौँ न भनेपछि के हुन्छ त, त्यहाँ आउँछ सक्रियता अथवा सकारात्मकता, पोजिटिभिटी भन्छ नि। आगोको बाटो त्यो हो, अब जुझेर खुट्टा तानेर काम छैन, अथवा कुरा काटेर काम छैन, मिलेर गरेर गयो भनेदेखि देश पनि बन्छ, सबै बन्छ। फेरि एउटा दल होइन, 5वटा दल चाहिन्छ। हामी त 5वटा दलमध्येमा भर्खर तेस्रो दल बन्दैछौँ। 2टा दल अझै बन्न बाँकी छ, नेपालमा बन्नुपर्छ र बन्छ पनि। अमेरिका 2टा दलले बाइपार्टिसनले खत्तम भइसक्यो, खालि खुट्टा तान्न मात्रै। त्यसो खराब मान्छे पनि आउन थालेर तेस्रो दल चाहँदैछ अमेरिकामा पनि भने हामीले त्यो स्वीकार गर्नुपर्छ। अहिले भन्नु यति नै, धेरै धेरै धन्यवाद। फेरि तपाईँहरूलाई बधाई र एकदमै काम गरौँ। यो दसैँ तिहार क्षेत्रमा कता के गरेर के गर्न सकिन्छ, फुलमाला के अरे यहाँले आउने बित्तिकै तपाईँ गमक्क पुऱ्याएर नबसौँ, इन्टरनेट मात्रै हेर्दै नबसौँ। इन्टरनेट पनि छ यहाँ, त्यहाँ इन्टरनेटको सुविधा पनि छ भन्दै हुन्छ, आएर हेरौँ न। कतिवटा के सूचनाहरू हेर्नुपर्ने हुन्छ होइन, ठ्याक्क हेर्छ। अनि त्यसरी गर्दा तर आउँदाखेरि एउटा फुल भए पनि गोडिदिउँ, एउटा केही भएको छ भने यसो के झुन्डिएको मात्र जाल छ भने सबै लिएर आउँ। अनि यहाँ बसन्ती यहाँ अब त्यो टौली हाम्रो टावलहरू छ नि, म जस्तै रोजिना थुप्रै टावलहरू चाहिँ यहाँ ठ्याक्क टेबलमा त्यो दराजमा पनि 20-40वटा छ, थुप्रो कपडा छ। यहाँ टक्क केही हुने बित्तिकै पुछिहाल्ने र एउटा त्यो केही पुस्नेहरू टक माथि छ भने पनि मिलाएर गऱ्यौँ भनेदेखि एकदम हाम्रो टेबल आउने बित्तिकै असल। कुर्सी टक्क आउँदा केही नभए पनि तपाईँहरूले कुर्सी पनि ठुलो छ कि भनेर यसो मिलेको छैन भने पनि आफूले गर्नु त हो नि, आफूले गरेपछि पो अरूले गर्छ त। त्यति काम चाहिँ गरेर हामी यो अफिस, यो नगर, यो जिल्ला बनाउँदै देश मात्रै होइन विदेश पनि बनाउन सक्छौँ। कहीँ कुरा नमुना हुन्छ। शुभकामना तपाईँहरू सबैलाई। धन्यवाद।